यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर दिलराज खनाल, उहाँ अर्थविद हुनुहुन्छ। उहाँसँग आज म नेपाल सरकारको हिजो बजेट प्रस्तुत भयो। झन्नै 18 खरबको बजेट प्रस्तुत भएको छ। 17 खरब 93 अरब प्लसको यस्तो बजेट पेश भएको छ। त यो बजेटलाई कसरी हेर्ने? यसकारण कि प्राध्यापक डाक्टर दिलराज खनाल अनुभवले पनि खारिएको पनि व्यक्ति हुनुहुन्छ। नेपाली समाज, विश्व सन्दर्भ त्यो बुझेको पनि, संसारको एउटा पछिल्लो आर्थिक अवस्था, मन्दी, यी सब चिजलाई बुझेको व्यक्ति हुनुहुन्छ। नेपालीको अवस्था हेर्दा खस्कँदै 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 गएको, बेरोजगार बढ्दै गएको र हामी एकपछि अर्को समस्याग्रस्त अवस्थामा छौँ। व्यवहारले त्यस्तो देखाउँछ। बजेटहरू लम्बा लम्बा एकदम ठुलो ठुलो धेरै धेरैको बजेट हामी प्रस्तुत गर्छौँ। त यो बजेटलाई हेर्ने कसरी? अलिकति सूचनामूलक र केही विश्लेषण, यसरी म विषयलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद सर। अब म सिधै विक्रम सम्वत 2079-80 को अर्थमन्त्रीका तर्फबाट हिजो पेश भएको बजेटकैमा केन्द्रित रहन्छु। झन्नै 18 खरबको बजेट अर्थमन्त्रीजीले पेश गर्नुभएको छ। अब यसो मानिसहरूको टिप्पणी हेर्दा अलि मिश्रित खालको देखिन्छ, तर तपाईँ विषयको ज्ञान राख्ने एउटा ज्ञाता, यो बजेट कसरी हेर्नेले बताइदिनुहोस् त। बजेटका निश्चित मान्यता अथवा भन्नुहोस् न सिद्धान्तहरू हुन्छन्। तपाईँले सरसर्ती हेर्दाखेरि बजेटले आर्थिक स्थायित्व कति कायम गर्न सक्यो, स्रोत साधनको तपाईँले जुन विन्यास गर्नुभएको छ त्यसलाई कसैले कुशलतम तरिकाले, जसका कारणले गर्दाखेरि तपाईँले विन्यास गरेको जुन रकम छ कुनै परियोजना कार्यक्रममा त्यसले बढी प्रतिफल दियोस् भन्नेतिर चाहिँ ध्यान दिने हुन्छ भने, अर्कोतिर हाम्रो जस्तो सन्दर्भमा चाहिँ तपाईँको सामाजिक न्यायको अथवा समन्यायिक पक्षको कुरा भयो। हामी संहितामा छौँ, जुन किसिमको प्रदेशहरूको बिचमा चाहिँ असन्तुलन छ त्यसलाई कसरी सन्तुलन गर्ने र विभिन्न वर्ग समुदाय जो ज्यादै चाहिँ तपाईँको विभेदमा हिजोदेखि छन्, तिनीहरूलाई तपाईँले न्याय दिँदै उनीहरूलाई कसरी माथि उठाएर लिएर जानुहुन्छ लगायत र आम रूपमा जुन किसिमको बजेटमा तपाईँले व्यवस्था गर्नुभएको हुन्छ त्यसलाई तपाईँले कसरी खर्च गर्नुहुन्छ, तपाईँको खर्च गर्ने परिपाटी र व्यवस्था, अनि वित्तीय व्यवस्था कसरी गरेर तपाईँले बजेटमा जुन किसिमको लक्ष्य र उद्देश्यहरू राख्नुभएको हुन्छ त्यसलाई परिपूर्ति गर्ने त्यो सिङ्गो जुन बजेटको चाहिँ फ्रेमवर्क छ नि, ढाँचा छ नि, त्यो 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 कस्तो छ भनेर चाहिँ नि हेर्नुपर्ने हुन्छ। मैले यसरी हेर्दाखेरि पहिलो कुरा त तपाईँले इङ्कित गर्नुभएको जस्तो जुन आकारमा बजेट आयो र त्यो पनि तपाईँको 2-3टा कन्स्ट्रेन्ट भन्नुहोस् कि तपाईँको के भन्ने नि अवरोधपूर्ण जुन चाहिँ स्थितिहरू छन् हैन नेपालको सन्दर्भमा एउटा कुरा, अहिले पनि हामी अर्थतन्त्रको एउटा सङ्कटको चाहिँ नि एउटा बिचमा छौँ। त्यो तपाईँको खालि बाह्य चाहिँ भुक्तानी सन्तुलनमा वा व्यापार घाटा वा चालु खाता घाटा मात्रै नभएर र त्यसले पार्ने विदेशी मुद्रा सञ्चित मात्रै नभएर सिङ्गो तपाईँको अर्थतन्त्रको जुन ढङ्गको संरचना र स्वरूप छ र तपाईँले नै इङ्कित गरे जस्तो आर्थिक वृद्धिलाई दिगो बनाउने कुरा हैन, त्यसपछि हाम्रा स्रोत र साधनको अधिकतम उपयोग गरेर व्यापक रूपमा रोजगारी सिर्जना गर्ने कुरा, अझ हामी त समाजवाद उन्मुख समृद्धिको कुरा हैन, त्यो अर्थात् के हो भनेदेखि जुन ढङ्गले जुन चुनौतीको बिचमा, जुन जोखिमताको बिचमा हामी बजेट चाहिँ निर्माण गर्छौँ, त्यसलाई ती समस्याहरूलाई, ती चुनौतीहरूलाई, ती अवरोधपूर्ण कुराहरूलाई तपाईँले चिरेर अगाडि बढ्नेतिर तपाईँले लक्ष्य अनुसार अगाडि जानुभयो कि जानु भएन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ
र त्यो हिसाबले हेर्दाखेरि बजेटको आकारै ज्यादै ठुलो छ। सँगै आएर चाहिँ जुन किसिमको स्रोतको व्यवस्था गरिएको छ त्यसमा पनि ऋण, चाहे त्यो बाह्य ऋण आन्तरिक ऋण दुवै मिलाएर चाहिँ ऋणमा अत्यधिक चाहिँ निर्भर गरिएको छ। र जसरी तपाईँको छरेर होइन, जसरी छरेर तपाईँको यो बजेट विन्यास बजेटमा चाहिँ कार्यक्रमहरू परियोजनाहरू जसरी छरेर राख्नु भएको छ त्यो हिजो नीति र कार्यक्रममा तपाईँले भनेका कुराहरूसँग पनि त्यो तालमेल खाँदैन। त्यसमा के भनिएको थियो भनेदेखि तपाईँको राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणका आयोजना, त्यसपछि आएर राष्ट्रिय रणनीतिक महत्त्वका चाहिँ आयोजनाहरूलाई मुख्य रूपमा केन्द्रित गर्ने र संहिताको स्पिरिटमा तपाईँको प्रदेश र स्थानीय तहलाई संविधानले प्रदत्त गरेका अधिकारहरू दिने भनेर भनिरहेको छ। तर यहाँ 3-4वटा अन्तर्विरोधहरू चाहिँ म देख्छु। त्यो जस्तै एउटा तपाईँको जस्तो अब एउटा चाहिँ मैले धन्यवाद सरकारलाई दिनैपर्छ सुरुमै। त्यो के हो भने जुन चाहिँ नि खर्च पुनरावलोकन आयो को रिपोर्ट चाहिँ नि दराजमा थन्किएर बसेको थियो। तपाईँले नै हजुर, त्यसलाई चाहिँ नि सार्वजनिक गर्ने र क्रमशः लागू गर्ने भनिरहेछ। तर त्यसको जुन स्पिरिट थियो त्यसले भनेको त के थियो भन्नुहुन्छ भने बजेटको सिङ्गो प्रणाली, अघि मैले भनेका 4-5वटा आधारभूत पक्षहरू, बजेट विन्यास गर्ने र त्यो विन्यास गरेकोले प्रतिफल होइन तपाईँको कुशलतम तरिकाले अझ तपाईँको लागत कम प्रतिफल बढी दिने गरिकन जाने र जुन किसिमका विसङ्गति अव्यवस्था व्यथितिहरू छन् बजेटमा, बजेट सिस्टममा, खर्च सिस्टममा त्यसलाई ठोस रूपमा चाहिँ नि तपाईँको सच्याएर लिएर जाने, करेक्सन गरेर लिएर जाँदा त्यसभित्र दुईवटा अझ मूल पक्षहरू यसको जोडको रूपमा कुल योग भन्छ नि, त्यो जोडको रूपमा के हो भने तपाईँले म्यासिभ रूपमा होइन ठुलो मात्रामा तपाईँले अनुत्पादक खर्च घटाउनु पर्यो होइन चालु खर्चभित्र, र सँगै पुँजीगत खर्चको तपाईँको आकारलाई ज्यादै बढाउनु पर्यो। त्यसो गरिरहँदा के हो भने जुन ढङ्गले तपाईँले पुँजीगत खर्च गर्नुहुन्छ वा रकम छुट्याउनुहुन्छ त्यहाँ थुप्रै समस्याहरू छन्, धेरै समस्याहरू छन्। अहिले चाहिँ तपाईँ 40-50% परियोजनाहरू काम नलाग्ने खालका छन् होइन, तिनलाई चाहिँ खारेज गर्नु पर्यो। र जुन चाहिँ आर्थिक वा सामाजिक रूपमा वा अरू हिसाबले होइन सामाजिक न्यायको हिसाबले अथवा सन्तुलनको हिसाबले तपाईँले राख्नुपर्ने हो, तिनलाई चाहिँ नि रिस्ट्रक्चरिङ पुनर्संरचना गर्नु पर्यो। र अनि नयाँ प्रोजेक्ट ल्याउँदाखेरि चाहिँ तपाईँको पुरै आर्थिक रूपमा सामाजिक रूपमा अरू जे मान्यता हुन् ती मान्यताको आधारमा त्यसलाई समावेश गर्ने। र एउटा राम्रो सुरुवात चाहिँ के हो भने तपाईँको जुन राष्ट्रिय योजना आयोगमा जुन प्रोजेक्ट ब्याङ्कहरू स्थापना गर्ने र त्यो भनिएको पनि छ क्याटेगोरिकल प्रोजेक्ट ब्याङ्क मार्फत स्क्रिनिङ भएर राष्ट्रिय योजना आयोगले सिफारिस गरेका परियोजनाहरूलाई मात्रै लागू गर्ने भनेर भनिएको छ। तर यहाँ के देखियो भन्नुहुन्छ भने आयोगको जुन स्पिरिट हो, मैले यसरी भनौँ, आयोगको स्पिरिट अनुसार जसरी आउनुपर्ने त्यसको ठिक उल्टो आयो, सँगै उल्टो आयो स्पिरिटको। यद्यपि तपाईँको केही 10% खर्च कटौती गर्ने, केही समितिहरू खर्च के अरे कटौती गर्ने भनिहाल्छ। तर अर्कोतिर जुन ढङ्गले तपाईँले चाहिँ कार्यक्रमहरूलाई होइन अन्धाधुन्ध तरिकाले तपाईँले कुनै मापदण्ड बिना जसरी चाहिँ त्यहाँ चाहिँ प्रस्ताव गरिएको छ त्यसले आफैले कमिटमेन्ट गरेको कुरालाई चाहिँ तपाईँको खण्डित गरेको छ। अर्थात् प्रोजेक्ट ब्याङ्क मार्फत आउने भनेको भने कतिपय नयाँ कार्यक्रमहरू चाहिँ आएको छ र आम रूपमा यसलाई चाहिँ प्रेसाइजली के भन्न सकिन्छ भने यसले जुन किसिमको हाम्रा बजेटका समस्या होइन झाँगिरहेका समस्याहरू छन्, बजेटको आकार बढ्ने तर डेलिभरी र रिटर्न चाहिँ नहुने, ऋण चाहिँ बढ्ने होइन, आम जनताको तपाईँको चाहिँ जीवनस्तर माथि नउठ्ने, रोजगारी चाहिँ नबढ्ने होइन, लाखौँ युवाहरू चाहिँ विदेशमा जानुपर्ने जुन किसिमको हामी समस्या चक्रबाट त्यो अलिकति त्यो तपाईँको त्यो संरचनागत हिसाबले संस्थागत हिसाबले छ होइन, त्यसलाई चाहिँ चिर्ने भन्दा पनि कता कता यसलाई चुनावमुखी, मैले त हिजो कतिपय कमेन्टहरू गर्दाखेरि मैले त चुनावको घोषणापत्र त कतै होइन भनेर चाहिँ मैले कमेन्ट गरेको थिएँ। भन्दा बित्तिकै यसलाई चुनावमा केन्द्रित गरेर तपाईँको बजेटरी चाहिँ अनुशासन, वित्तीय अनुशासन होइन, त्यसलाई पूर्ण रूपमा तपाईँको उपेक्षा गरेर चाहिँ यो बजेट ल्याएको हुनाले एक प्रकारले यो जुन जिम्मेवारीपूर्ण ढङ्गले जसरी चाहिँ बजेट आउनु पर्थ्यो त्यो कता कता जिम्मेवारी होइन
त्यो गैर जिम्मेवारपूर्ण ढङ्गले र यसका कारणले गर्दाखेरि आर्थिक स्थायित्व पनि खल्बलिने, ऋणको अंश पनि चाहिँ व्यापक रूपमा बढेर जाने अनि मुलुकलाई सिङ्गो मुलुकलाई नै नयाँ थप चाहिने तपाईँको आर्थिक बोझ बढेर जाने र प्रकारान्तले जुन आर्थिक सङ्कट र समस्या छन् त्यो पनि ठिक ढङ्गले समाधान नहुने होइन। यद्यपि म पछि आउनेछु केही तपाईँको इकोनोमिक रिभाइभल खास गरिकन कोभिड-19ले पारेको प्रभावलाई केही एड्रेस गर्ने र अलिकति उत्पादनका कार्यक्रममा केही चुन खोजिएको छ त्यो आंशिक रूपमा त्यो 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 तुलनात्मक रूपमा ठिकै पनि हो। तर आम रूपमा चाहिँ तपाईँले चाहिँ समष्टिमा चाहिँ हेर्नुभयो भने यसले मैले भनिहालेँ मुलुकलाई चाहिँ बोझ थप्ने, आम जनतालाई यद्यपि त्यहाँ 7% मूल्य वृद्धिको कुरा गरिएको छ जुन ढङ्गले तपाईँको यहाँ खर्च गर्ने भनिएको छ, यहाँ त प्रकारान्तले त के हुने भयो भन्नुहुन्छ भने जुन चुनाव उन्मुख कतिपय कार्यक्रमहरू छन् त्यसमा पनि कस्तो ट्रिक गरिएको छ भन्नुहुन्छ भने जहाँ मोटोग्राम राखिएको छ नाम उल्लेख गरिएको छ, जहाँ चाहिँ अलिकति मान्छेहरूलाई यो पनि कार्यक्रम परेछ भनेर सुनाउनको निम्ति कुनैमा सर्वेक्षण गरिनेछ, कुनैमा पैसा राखिएको छ भनेर न, अर्कोतिर कुन क्रमागत कार्यक्रम हो, कुन नयाँ हो, एज इफ कि चाहिँ सबै नयाँ ल्याएको ढङ्गले चाहिँ त्यहाँ होइन आम रूपमा म कतिपय यसलाई के अरे कार्यान्वयन कन्टिन्यू गरिनेछ पनि भनिएको छ भन्दा बित्तिकै तपाईँले यसका चाहिँ रकम विन्यासका परिपाटीहरू, कार्यक्रम, परियोजना होइन अनि त्यसपछि आएर जुन ढङ्गले चाहिँ तपाईँको यो छरपष्ट भन्छ नि, छरपष्ट ढङ्गले एउटा निश्चित एउटा आर्थिक स्थायित्वको होइन र यसका कारणले गर्दाखेरि अर्थतन्त्रमा एउटा सकारात्मक हिसाबले अझ हामी त समाजवाद हुनु, अझ मलाई त के लाग्छ भन्नुहुन्छ भने अब चुनावमुखी भन्ने कुरा त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यो के बडा महत्त्वपूर्ण कुरा भन्नुभयो भन्ने म ठानिरहेको छु। आर्थिक अनुशासन उल्लङ्घन अनि वितरणमुखी अर्थात् फजुल खर्च, अनुत्पादक क्षेत्रमा खर्च बढाइने यस्तो देखिएको छ। चुनाव लक्षित ढङ्गले बजेटलाई पेश गरिएको छ। म केही विषयहरू यहाँलाई संक्षिप्तमा म उठान गर्छु। यो झन्नै 5 खर्बको बजेट घाटा अनि यहाँ आयात 30%ले घटाउने भनेर भनेको छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई प्रोत्साहन गर्ने भनेर अर्थात् त्यो विभिन्न ढङ्गले तालिमहरू दिने होला अथवा उनीहरूलाई थप पैसा ऋण दिने व्यवस्थापन त्यस्तो कल्पना गरिएको छ। खाद्यान्न आयात 30%ले घटाउने भन्छ। रेलवे र मेट्रोको लागि 6 अर्ब बजेट छुट्याएको छ अनि सहरी गरिबलाई अपार्टमेन्टमा त गाउँको गरिबको भन्दा सहरी गरिबको चिन्ता गरिएको छ। अब यो अनि यो 15% तलब कर्मचारीको सरकारी वेतनधारीहरूको 15% तलब वृद्धि छ। पेट्रोलियम पदार्थको मूल्य घटाइने भनेको छ। यी सबै चिज हेर्दाखेरि अलिकति क्याबिनेटले डिसिजन पनि गरेको छ। त यो सोर्स अफ इन्कम यो जो भनिराखिएको छ यो कसरी म्यानेज गर्छ? पहिलो कुरा त यो पहिलो तपाईँले भनेको कुरा जुन 5 अरब खरबको कुरा हो त्यो बजेटको आकारसँग पनि जोडिएको छ। तपाईँले धेरै पर जानै परेन। अनुदान, विदेशी अनुदान बजेटमा 60 अरब आउँछ भनेर राखिएको थियो अनि संशोधित बजेट आयो, संसारमा कहीँ नभएको बजेट आउँछ त्यसपछि बिचमा कसैलाई नसोधिकन त्यो पार्लियामेन्ट्री प्रक्रियामा जान परेन, अर्थ मन्त्रालयले चाहिँ संशोधन गर्छ होइन। अहिले अब रेटिफाई गर्ने भयो त्यो ढङ्गले अनि त्यसको चाहिँ फेरि 25 कि 30 अरब आउँछ भनेर संशोधन गरिएको थियो। अहिले चाहिँ नि हेर्दाखेरि कति 25 कि कति आउँछ भनेर थप संशोधन गरिएको छ। अहिले त्यसैमा अनुदान चाहिँ नि 50-52 अरब फेरि आउनेछ भनिएको छ। ऋणको हिसाबले पनि के हो भन्नुहुन्छ भने अहिले मैले सुरुमा भनेको छु तपाईँको खर्च गर्ने परियोजनामा खर्च गर्ने क्षमता तपाईँले बढाउनु हो भने बढाउने होइन र अनि तपाईँले जुन लक्षित परियोजनाहरू छन् तिनलाई समयमै दक्षपूर्ण तरिकाले थोरै लगानीमा बढी रिटर्न गर्ने हिसाबले जानुभयो भने त्यसले राम्रो चाहिँ त्यसले अर्थतन्त्रलाई फाइदा गर्छ। प्रकारान्तले के हुन्छ भने जस्तो भन्नुहोस् न तपाईँको कुल उत्पादन चालु मूल्यमा 15%ले बढ्यो होइन, तपाईँले लिएको ऋण तपाईँले चाहिँ 20-25%ले बढ्यो भने के हुने भयो? त्यसले चाहिँ ऋणको अंशलाई चाहिँ यसै बढाएर लिएर जाने भयो। प्रकारान्तले त्यसले के सङ्केत गर्यो भने तपाईँले जुन किसिमको
लक्ष्यसहित कार्यक्रममा परियोजनामा चाहिँ तपाईँले ऋण लिनुभएको छ त्यो ठिक ढङ्गले खर्च भएन भन्ने चाहिँ हुने भयो। अहिले तपाईँको अस्तिसम्मको मैले हेर्दाखेरि 33% पुँजीगत खर्च भएको छ। 33% मात्रै पुँजीगत खर्च भएको छ। अहिले त अझ स्थिति त के हो भने चालु खर्च पनि वर्षको अन्तिममा अझ बढी खर्च गर्ने। तपाईँले त्यो अवस्थामा तपाईँ हुनुहुन्छ। यहाँ त अब के हो, अझ थप कुरा के भयो भन्नुहुन्छ भने यहाँ त पुँजीगत खर्च भयो कि भएन भनेर बहस हुने भयो। पुँजीगत खर्चको होइन कुन ढङ्गले खर्च गरियो, त्यसको कति चाहिँ सदुपयोग भयो कि दुरुपयोग भयो कि त्यो गरिएको कार्यक्रम र परियोजनामा त्यसको गुणस्तरलाई चाहिँ हेरियो कि हेरिएन नहेरिकन अहिले त यहाँ के भयो भने खर्चै नहुने हुनाले पुँजीगत खर्च भयो गर्नुपर्ने होइन। त्यसका चाहिँ नि तपाईँको कुशलतमका पक्ष होइन, दक्षताका पक्ष होइन, गुणका पक्षलाई चाहिँ नि त हामीले त्यो बहसमा लैजानै त्यहाँ नपुग्ने होइन, खर्चै भयो कि भएन भनेर बहस गर्नु। यस्तो स्थितिमा जुन ढङ्गले तपाईँको पुँजीगत खर्च हुन नसकिरहेको छ, जुन प्रकृतिबाट आर्थिक वर्षको अन्त्यमा चाहिने पुँजीगत खर्च हुने गरेका छ, जुन ढङ्गले तपाईँको चालु खर्च बढ्ने गरेका छ, हामीले त भनेका थियौँ आयोगबाट कि कमसेकम 3 खरबसम्म पनि तपाईँले खर्च, त्यो चालुमा मात्रै होइन पुँजीगतमा पनि जुन ढङ्गले काम नलाग्ने परियोजनाहरू छन् त्यसलाई खारेज गर्नुहोस्, रिस्ट्रक्चरिङ गर्नुहोस्। यो सिङ्गो अहिले धेरै हामीले चाहिँ कुनै समयमा चाहिँ छलफल गरौँ होला। अहिलेको सिङ्गो बजेटमा जुन किसिमको वर्गीकरण चाहिने हुन्छ, तपाईँ P1 प्रोजेक्ट, P2 प्रोजेक्ट, P1 प्रोजेक्टलाई 90% भनेर तपाईँले प्राथमिकता राखे त्यो प्राथमिकता हुन्छ होइन। भन्दा बित्तिकै अनि सँगै चाहिँ चालु प्रकृतिका खर्च, अनुत्पादक खर्च, सरकारले एउटा पब्लिक गुड्स भन्छ नि अथवा चाहिँ एउटा जिम्मेवारपूर्ण ढङ्गले जनताको चाहिँ एउटा रक्षा गर्ने होइन, सुरक्षा गर्ने, शान्ति कायम गर्ने अनि डेली चाहिँ बेसिसमा चाहिँ नि सर्भिसेसहरू जनतालाई प्रोभाइड गर्नेलाई पनि तपाईँले त्यो त न्यूनतम सरकारको दायित्व हो, तपाईँले त्यसलाई पनि पहिलो प्राथमिकता भनेर राख्नुहुन्छ, परियोजना भनेर ट्रिटमेन्ट गर्नुहुन्छ भन्दा अझ होइन। त्यसपछि त्यो जुन ढङ्गले तपाईँले यो P1 र P2 छुट्याउनुहुन्छ अनि जुन ढङ्गले चालु र पुँजीगत भनेर वर्गीकरण गर्नुहुन्छ, त्यसभित्रका खर्चको स्वरूप र जुन किसिमको प्रवृत्ति छ, 5 वर्ष परियोजना भनेको 10 वर्षमा आउँदैन, तपाईँले 1 अरबलाई खर्च गर्छु भनेको 5 अरबमा चाहिँ सिद्धिँदैन। त्यसभित्र गुणस्तर यो जुन किसिमको जटिल संरचनागत समस्याहरू, संस्थागत समस्याहरू, जिम्मेवारविहीन परिपाटी छ, त्यसलाई तपाईँले ठिक ढङ्गले सम्बोधन नगरिकन के हुन्छ भन्नुहुन्छ भने तपाईँले, मलाई अचम्म लागिरहेछ यहाँ 30%ले तपाईँको रोजगारी वृद्धि गर्ने भने त्यो 30% के को प्रतिशत कति छन् अहिले बेरोजगार भन्ने कहीँ छ? तपाईँले हिसाब गर्दाखेरि पुरानो ब्याकलग चाहिँ मान्छेहरूले अथवा चाहिँ त्यो 17-18 को श्रम सम्बन्धी सर्वे अनि त्यसपछि आएर कोभिडको इम्प्याक्ट योजना आयोगले गरेको अध्ययनले चाहिँ करिब 16 लाख मान्छेहरू थप रूपमा चाहिँ बेरोजगार आन्तरिक र बाह्य गरेर सँगै पुरानो चाहिँ 14-15 लाख चाहिँ ब्याकलग रोजगारी नपाएका छन् भन्दा बित्तिकै कति हुने भयो? 30-35 लाख। 30-35 लाख त्यस बेला हेर्दाखेरि 30-35 लाख बेरोजगार। त्यसो भन्दा बित्तिकै त तपाईँले चाहिँ वर्षमा 9-10 लाख मान्छेलाई चाहिँ तपाईँले रोजगारी दिन्छु भन्नुभयो। तपाईँले कार्यक्रम हेर्नुभयो भने कार्यक्रममा अलिकति सर चाहिँ अलिकति यसमा नलेज पनि राख्नुहुन्छ। यथार्थमा भन्ने हो भने हाम्रो देशमा प्रति वर्ष कति जनशक्ति दक्ष, अर्धदक्ष र अदक्ष त्यो जनशक्ति उत्पादन हुन्छ र आन्तरिक खपतको अवस्था के छ? 4.5-5 लाख अझ 5 लाख होला प्रति वर्ष श्रम बजारमा चाहिँ श्रम बजारमा चाहिँ प्रवेश गर्छ आन्तरिक। र मैले अझ होइन त्यसमा आन्तरिक रूपमा रोजगारीको चाहिँ नि अवस्था ज्यादै न्यून दयनीय छ भन्छ चाहिँ। अनि एक जमाना थियो जति बेला हामी चाहिँ तपाईँको गार्मेन्ट इन्डस्ट्रीलाई को कारणले हामीले व्यापक रूपमा एक्सपोर्ट गर्थ्यौँ। कुनै जमाना थियो कार्पेट पनि एउटा बुमिङ थियो होइन। अनि कतिपय सुरुमा चाहिँ नि सेवा क्षेत्रहरू पनि चाहिँ विस्तार भइरहेको स्थिति थियो। तर पनि तर के भयो भन्नुहुन्छ भने कतिपय निजीकरणका कारणले अथवा हामीले लिएका जुन ढङ्गका गलत नीतिहरू छन् त्यो नीतिका कारणले हामीले पहिले पनि छलफल गरिसकेका छौँ। अर्थतन्त्रको मूल चाहिँ नि ओरिएन्टेसनै के हो भन्नुहुन्छ भने व्यापारबाट आउने नाफा अनि वित्तीयबाट आउने नाफा अनि त्यसको चाहिँ नि सर्टेन मान्छेहरूले चाहिँ नि त्यसको बढी लाभ लिने, अलिकति ट्रिकल लगाउने र अनि विदेश सहायताको पनि अलिकति प्रयोग गर्ने भन्दा बित्तिकै आम रूपमा होइन जुन किसिमको
अर्थतन्त्र जुन ढङ्गले जुन बाटोमा तपाईँले घिसारेर लिएर जानुपर्छ त्यसको मेनिफेस्टेसन पनि अहिलेको चाहिँ क्राइसिस र सङ्कट हो भनेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले आधारभूत रूपमै बजेट प्रणालीमा मात्रै चाहिँ तपाईँले सुधार गरेर काम लाग्दैन। मलाई लाग्छ हामीले अघिल्लो बहसमा पनि चाहिँ छलफल गरेका थियौँ। के हो भन्नुहुन्छ ब्याङ्किङ सेक्टरबाट जुन किसिमको लगानीको जुन स्वरूप र चरित्र छन् हैन त्यो स्वरूपलाई चाहिँ सम्बोधन बजेटले के गरेको छ एउटा अनुकूल वातावरणको लागि पछि मोनेटरी पोलिसीले चाहिँ नि अलिकति सम्बोधन गर्ला हैन केही चाहिँ अनुदान र राहतका कुराहरू ब्याज अनुदानका कुराहरू यहाँ अलिकति एक दुई ठाउँमा चाहिँ आएका छन् तर पनि त्यहाँ पनि तपाईँको संरचनागत समस्या त्यो के अहिले हामीले हेऱ्यौँ नि जुन ढङ्गले सङ्कट अहिले चाहिँ गहिरियो नि हैन तपाईँको व्यापारमा अत्याधिक र त्यसभित्र अझ पछिल्लो राष्ट्र ब्याङ्कको तपाईँले जो अर्धवार्षिक वा चाहिँ पछिल्लो तेस्रो चौमासिक वगेर छ त्यो समीक्षा चाहिँ तपाईँले हेर्नुभयो भने पनि मेन रूपमा चाहिँ तपाईँको रियल इस्टेट हैन तपाईँको अनुत्पादक क्षेत्रमा चाहिँ घर जग्गाको कारोबार गरिरहेछ भन्दा बित्तिकै आम रूपमा के हो भन्नुहुन्छ भने तपाईँले उत्पादनशील क्षेत्रमा लगानी गर्नको निम्ति त त्यो प्रकारको वातावरण चाहिँ पहिले क्रिएट गर्नु पर्यो। उद्योग धन्दाका लागि कुनै भूमिका छैन। निजी क्षेत्रले त तपाईँको तुलनात्मक लाभको लागि चाहिँ लगानी गर्छ हैन। व्यापारबाट तपाईँको क्विकली आजको भोलि तपाईँले फाइदा लिनुहुन्छ भने तपाईँले उद्योगमा चाहिँ नि वा उत्पादनशील क्षेत्रमा तपाईँले किन लगानी गर्नुहुन्छ? तपाईँले त्यही बेला लगानी गर्नुहुन्छ जुन बेला तपाईँले यतापट्टि हुने लगानीको प्रतिफल हैन त्यो चाहिँ तपाईँको सुनिश्चित हुन्छ अर्थात् डुब्ने चाहिँ नि डर हुँदैन भन्ने हुन्छ। भन्दा बित्तिकै त्यो एकातिर सरकारको बजेट र खर्च गर्ने प्रणाली अर्कोतिर ब्याङ्किङ सेक्टर त्यसको अन्तर्सम्बन्ध तपाईँको निजी क्षेत्रको लगानीसँग छ भने त्यसलाई पनि पुरै कतिपय अहिले अझ त एक जमाना थियो त्यो प्रायोरिटी सेक्टर लेन्डिङ पनि चाहिँ लाई पनि पुरै डिजल्भ गरेको हटाएको स्थिति थियो। क्रमशः प्राथमिक क्षेत्रमा चाहिँ लेन्डिङ गर्ने भन्ने कुरा अलिकति इन्क्रिमेन्टली केही सुधारहरू भएको छन् तर आम रूपमा अर्थतन्त्रको स्वरूप र चरित्र र अझ हामीले जुन ढङ्गले हामी अर्थतन्त्रको चाहिँ आन्तरिक क्षमता विकास गर्ने त्यसपछि समाजवाद उन्मुख आत्मनिर्भर हैन समृद्धिको बाटोमा अगाडि बढ्ने र अझ आर्थिक सामाजिक रूपान्तरण गर्ने भनेर चाहिँ जुन हामी भनिरहेछौँ त्यो दिशामा यसले चाहिँ नि तपाईँको त्यो सच्याएर अघि बढ्ने सुधार गरेर अघि बढ्ने हैन अब यसका अप्ठ्यारा अवरोधहरूलाई चाहिँ नि जस्तो निजी क्षेत्रको लगानीका अवरोधहरू केही कुरा एड्रेस गर्न खोजिएको छ अनि सरकारले गर्ने चाहिँ खर्च हैन र त्यसले ल्याएका चाहिँ व्यतिथि र विसङ्गतिहरूलाई हटाउने भन्दा पनि सङ्कट पनि अब बिस्तारै सिद्धिया छ इकोनोमीको पनि अब बिस्तारै रिभाइभ भइसकेको छ अब हामी फड्को मारेर अगाडि जान सक्छौँ भन्ने हिसाबले चाहिँ जुन ढङ्गका लक्ष्यहरू तपाईँले एक दुईवटा चाहिँ उल्लेख गर्नुभयो रोजगारीका कुराहरू त्यसपछि आएर 5 वर्षमा चाहिँ तपाईँको निर्यात र आयातलाई चाहिँ सन्तुलनमा ल्याउने कुराहरूदेखि लिएर 8% आर्थिक वृद्धिका कुरा यसरी एक प्रकारको चाहिँ इल्युजन भन्छ नि तपाईँको यसो सुन्दाखेरि राम्रो लाग्ने हैन तर व्यवहारमा त्यसको इम्प्लिकेसन त्यसको प्रभाव हेऱ्यो भनेदेखि हामीले अघि उल्लेख गरेका जुन सुधारका परिवर्तनका कार्यान्वयन सम्भव छैन। पहिलो कुरा यसले चाहिँ साह्रै आर्थिक अराजकता निम्ताउने भयो वित्तीय चाहिँ नि तपाईँको अराजकता निम्ताउने भयो आर्थिक व्यतिथि निम्ताउने भयो मनपरी ढङ्गले यो पनि त्यो पनि हैन कुनै एउटा हिजो तपाईँलाई थाहा छ नि यो वर्षको बजेटमा जुन किसिमको प्रतिस्थापन गरेर 1400 कि 1500 सडकका परियोजना अघिल्लो सरकारले ल्याएका परियोजनाहरू तुरुन्तै खारेज गरियो। के भनेर खारेज गरियो भन्दाखेरि यसले चाहिँ कुनै मापदण्ड हैन प्रोजेक्टको चाहिँ यो ठिक हो कि होइन हैन भनेर त्यसको चाहिँ कुनै भायबिलिटी हैन औचित्यता नगरेको हुनाले पूर्वाग्रह राख्यो र पुरै चाहिँ तपाईँको खारेज गरियो। अहिले जुन ढङ्गले आएको छ हैन अब त्यसलाई चाहिँ अझ यो बिचमा चाहिँ कतिपय तपाईँको जस्केलबाट हैन तपाईँको बजेट बाहिरबाट चाहिँ व्यापक रूपमा खर्च गरिएको अरबौँ रुपियाँ खर्च गरिएको चाहिँ स्थिति छ भन्दा बित्तिकै यो सम्पूर्ण बाहिर हेर्दाखेरि चाहिँ एकदम कर्णप्रिय
होइन, यसो सुन्दर लाग्ने। तर प्रकारान्तले चाहिँ यसले अघि मैले भने जस्तो तपाईँको समष्टि रूपमा चाहिँ अनुकूलता होइन प्रतिकूलता थप्ने चाहिँ एउटा स्थिति छ। यदि यसो भनिरहँदा यद्यपि अघि मैले अलिकति उल्लेख गर्दै थिएँ, केही तपाईँको क्षेत्रगत रूपमा वा केही अझ सूक्ष्म रूपमा चाहिँ केही कुराहरू ल्याउन खोजिएको छ होइन। जस्तो निर्यातमा अलिकति बढाउने कुरा, निर्यात अनुदानको कुरा। अनि यो निर्यात कसरी बढ्न सक्छ सर? हाम्रो जुन खास उत्पादन यहाँ के हुन्छ र अहिलेसम्म नभएको कुन त्यस्तो वातावरण यहाँ छ, म्यानुफ्याक्चरिङ त्यस्ता कुन कम्पनीहरू त्यो थप नयाँ खडा हुनेछन्, थप यहाँ नयाँ के उत्पादन हुनेछ र हामीले छिमेकमा या तेस्रो मुलुकमा के निर्यात गर्न सक्छौँ? त्यसका लागि त्यो वातावरण के सिर्जना गर्छ? के हो भने नहुने भन्दा के कानो मामा निको हुन्छ नहुने होइन, निकै ठुलो। किनभने उत्पादन लागत, कारोबार लागत ज्यादै बढी छ होइन। अब जुन ढङ्गको हाम्रो विनिमय प्रणाली छ, जुन ढङ्गको कर प्रणाली छ होइन, र अब छिमेकी देशमा जुन किसिमको चाहिँ सब्सिडीको चाहिँ एउटा स्थिति छ, वा अझ लागतको हिसाबले तपाईँको उत्पादन लागतको हिसाबले, कारोबार लागतको हिसाबले जुन किसिमको हाम्रोभन्दा 20 देखि 30% चाहिँ उसको कम छ। र अर्कोतिर हाम्रो नीतिगत फोकस चाहिँ खालि व्यापार र वित्तमा फोकस छ होइन। हाम आधारभूत रूपमै जुन किसिमको परिवर्तन र सुधारतिर हामी सचिएर जानुपर्ने हो, त्यसमा चाहिँ हामीले रूपमा रेटोरिक्समा चाहिँ हामीले चाहिँ फोकस गर्ने, तर एक्सनमा होइन, कार्ययोजना एक्सनमा चाहिँ नजाने जुन किसिमको समस्या छ। तपाईँले भने जस्तै त्यो समस्या छ। तर पनि के हो भन्नुहुन्छ भने अलिकति केही राहत होइन अनुदानमा, त्यसमा पनि अलिकति 3-4वटा प्रोडक्टमा अझ बढी चाहिँ नि तपाईँ 8% नगद अनुदान दिने भनेको छ। तर सम्भावनाको हिसाबले म चाहिँ के भन्छु भन्नुहुन्छ भने तपाईँले जुन किसिमको कुराहरू राख्नुभयो, सम्भावनाको हिसाबले मैले अहिले केही रणनीतिक जुन निर्यात सम्बन्धी सरकारकै दस्तावेज छ त्यसलाई हेर्नुभयो भने पनि कतिपय हामीले अब थुप्रै मान्छेहरूले स्वदेशमा विदेशमा गरिएका चाहिँ स्टडीहरू हेर्नुभयो भने पनि त्यो ज्यादै ठुलो सम्भावना तपाईँको उद्योगहरूको, केही सेलेक्टेड उद्योगहरू नेपालमा गर्न सँगै अहिले आएर चाहिँ नि आइटी वा अरू हिसाबले आधुनिक चाहिँ सेवा क्षेत्रलाई पनि अगाडि बढाउन सकिने, आइटीको यहाँले आइटी बेस्ड चाहिँ नि बढाएर लिएर जान सकिने सम्भावना छ। तर अहिले बजेटले खालि मैले के हो भन्नुहुन्छ भने केही कुराहरू, र अझ अर्को चाहिँ के हो भने हामीले भन्दै आएको कुरा पनि हो, मैले त दशकौँदेखि भन्दै आएको थिएँ, जुन ढङ्गले तपाईँको उपभोगको पुँजीगत र कच्चा पदार्थमा एउटै रूपको चाहिँ जुन भन्सार दर लागू गरिएको थियो, त्यसले हाम्रा उद्योगहरूलाई चाहिँ नि नकारात्मक संरक्षण प्रदान गरिसकेको थियो। कुनै किसिमको लेभल प्लेइङ फिल्ड भन्छ नि, त्यो लेभल प्लेइङ फिल्ड चाहिँ नदिएको चाहिँ स्थिति थियो। त्यसैले विगतको 3-4 वर्षदेखि तपाईँको अलिकति त्यसलाई फरक गर्ने, अथवा कमसेकम पनि एक तह कच्चा पदार्थ जुन स्वदेशी उद्योगहरू जसले कच्चा पदार्थ बाहिरबाट ल्याउँछन् तिनलाई चाहिँ एक तह चाहिँ नि भन्सार कम गर्ने भनिएको छ। त्यसमा पनि अलिकति यहाँ चाहिँ दिन खोजेको छ र अलिकति कोभिड रिलेटेड भने जस्तो उदाहरणको लागि तपाईँको टुरिज्म सेक्टरमा चाहिँ तपाईँको जुन सबभन्दा एफेक्टेड, अनि त्यसपछि साना उद्योग व्यवसायलाई चाहिँ सर्टेन सुविधाहरू होइन तपाईँको 50%देखि लिएर अर्को त्यो नेचर हेरेर चाहिँ सुविधा दिने चाहिँ कुरा गरिएको हो। त्यसैले केही त्यो पक्षलाई अब ठिकै ढङ्गमा बल्ल सकिएला, कृषिमा का कुराहरू, अब अलिकति सामाजिक सुरक्षाका कुराहरू होइन चाहिँ भन्न सकिएला। तर आम रूपमा अब क्षेत्रगत हिसाबले पनि अलिकति जस्तो ऊर्जामा अलि बढी स्ट्रेस गरेको चाहिँ छ, र आन्तरिक चाहिँ तपाईँको वैकल्पिक ऊर्जाको होइन अथवा विद्युतको चाहिँ व्यापक रूपमा खपत गरेर जाने, र अनि तपाईँको पेट्रोलियम पदार्थमाथिको निर्भरलाई कम गर्ने, त्यसलाई अलिक ठोस र अलि मूर्तिकृत ढङ्गले चाहिँ जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ। तर यहाँ त समस्या त के हो भन्नुहुन्छ भने तपाईँले बजेटमा उल्लेख गर्नुहुन्छ होइन,
तर त्यो चाहिँ नि एक्सनमा कार्यान्वयनमा जाँदैन। अझ अहिले त यसरी तपाईँले छर्नुभयो कि कुन लागू गर्ने कुन लागू नगर्ने, कार्यान्वयन सम्भव छैन, कुनै लागू गर्ने हो कुन लागू नगर्ने हो। अब त्यो पनि अब यो सरकार चाहिँ नि मङ्सिरसम्म मात्रै हो होइन, यसले लिएको नयाँ सरकार लक्ष्यहरू चाहिँ त गर्नु पर्थ्यो के भने कमसेकम पनि अलिकति तात्कालिक हिसाबले मध्य र दीर्घकालीन हो भने पनि होइन हिसाबले त्यो हुनु पर्थ्यो। त्यो गन्जा गोल गरेर र अझ त्यो समाजवाद उन्मुख भन्नुभयो भने त्यहाँ अर्को गन्जा गोल र अन्तर्विरोध छ। तपाईँलाई म एक दुईवटा कुरा एउटा निजी क्षेत्र हाम्रो सहारा नेपालको विकासको चाहिँ इन्जिन हुनेछ। त्यसको मतलब के हो भने स्टेटको राज्यको भूमिका नहुने तर तल गएर चाहिँ राज्यको के रणनीतिक केही महत्त्वको कुरा विरोधाभास खालको दुई अर्थी लाग्ने। अर्को सँगै के छ भने तपाईँको अब त फ्ल्याटमा लगानी गर्न पनि विदेशीलाई चाहिँ 20% कति चाहिँ निजी क्षेत्रसँग मिलेर लगानी गर्न पाउने चाहिँ त्यो छुट दिएको छ। सँगै चाहिँ तपाईँको विदेशी लगानीमा अनि तपाईँको 2 करोड र त्योभन्दा माथि पनि विदेशी लगानी चाहिँ नि दिने भन्ने चाहिँ नि कुरा चाहिँ नि त्यसमा गरिएको छ। र तमाम कतिपय कुराहरू चाहिँ नि विदेशीलाई चाहिँ नि थप रूपमा छुट दिने कुराहरू चाहिँ गरिएको छ। र यसले होइन तपाईँको समाजवाद उन्मुख हुन्छ कि विमुख हुन्छ मलाई थाहा छैन होइन, तर पनि एउटा मिलाएर लिएर जानेछौँ, एउटा परिपूरक बनाएर लिएर जानेछौँ। क्याटालिस्टको रोल प्राइभेट सेक्टरको हुन्छ अथवा सहकारीको हुन्छ, तर पनि भन्ने ढङ्गले जान सकिन्थ्यो। एउटामा एक सुरमा गएको छ, अर्को ठाउँमा अर्को छुटमा गएको छ, अर्को ठाउँमा अर्को छुटमा गएको छ। यसैमा यो अन्तर्विरोधभित्र चाहिँ नि यो रुमलिएको जकडिएको हिसाबले चाहिँ आएको छ। सायद यो एउटा गठबन्धनको एउटा चरित्रको हिसाबले पनि यहाँ त्यो ढङ्गले चाहिँ प्रस्तुत भएको छ भन्ने मलाई लाग्छ। अब म यसैमा यो जुन बजेट जुन ढङ्गले प्रस्तुत गरियो, यो बजेटले सालाखाला यहाँले अघि प्रयोग गर्नुभएको शब्दलाई नै मैले सापटी लिएँ, अलिकति वितरणमुखी अनि अलि फजुल खर्च अनुत्पादक क्षेत्रमा खर्च हुने। त नेपालको कुनै त्यस्तो आन्तरिक उद्योगहरूमा बढोत्तरी भएको छैन, कुनै त्यस्तो अरू थप क्षेत्र टुरिज्म क्षेत्रमा पनि खासै त्यस्तो फस्टाएको त्यस्तो धेरै त्यस्तो आकर्षण यहाँ बढाउने काम अलिअलि रिभाइभ त भयो, तर त्यो उन्नयन जो विगतको स्थितिमा त पुग्न सक्ला, तर थप कुनै त्यस्तो यहाँ राज्यले कुनै त्यस्तो वातावरण त बनाएको छैन। त कहाँबाट यो सोर्स अफ इन्कम कसरी म्यानेज गर्छन् र यो जुन ठुलो सङ्ख्यामा जो नेपालीहरू विदेशमा बस्दछन्, गैर आवासीय नेपालीहरूलाई यहाँ आकर्षित गर्नका लागि पनि केही त्यस्तो वातावरण केही सन्देश सङ्केत गरेको छ यसले? अहिले केही सुविधाहरू दिने कुरा चाहिँ नि त्यसमा गरिरहेको छ। तर आम रूपमा जुन किसिमको तपाईँले उल्लेख गर्नुभयो जुन रेमिटेन्समा जुन आधारित अर्थतन्त्र छ त्यसलाई चाहिँ एकैचोटि त तपाईँले कम गर्न नसक्नु होला, त्यसलाई क्रमशः विस्थापित गर्ने गरिकन जाँदाखेरि त रूपमा चाहिँ जुन किसिमको स्ट्रेस भएको छ भन्नुहोस् न, तपाईँको उत्पादनमा जोड दिने अनि त्यसपछि आएर आत्मनिर्भरतातर्फ उन्मुख हुने, रोजगारी बढाउने, यो त्यसमा चाहिँ अलिक ठोस हिसाबले जस्तो मैले कृषिमा भन्नुहोस्, कृषिमा जुन किसिमको बिचौलियाको बिजोग छ होइन, र जुन ढङ्गले केन्द्रले अहिले पनि मैले देखिरहेको छु के हो भन्नुहुन्छ भने एकातिर केही कार्यक्रमहरू कति 22 अरब कतिको चाहिँ हामीले तल प्रदेश र स्थानीय तहमा पठायौँ भनेको छ। अहिले जुन ढङ्गले विभिन्न क्षेत्रमा तपाईँको कृषिदेखि लिएर होइन तपाईँको रोजगारीका क्षेत्रदेखि लिएर उद्योग व्यवसाय लगायतका क्षेत्रमा जुन ढङ्गले बजेटमा चाहिँ प्रस्ताव गरिएको छ र कार्यक्रमहरूलाई जसरी थपेर लिएर गइएको छ, साना गर्दाखेरि एकातिर तपाईँले संहिताको स्पिरिट अनुरूप चाहिँ गरिरहेको छु भन्नुहुन्छ, अर्कोतिर तपाईँको अन्धाधुन्ध ढङ्गले चाहिँ फेरि केन्द्रले होल्ड गर्ने गरिकन एट द मोस्ट चाहिँ नि प्रदेश र स्थानीय तहसँग समन्वय गरेर लिएर जाने लैनेछ भन्ने छ। त्यसो मैले यहाँ कृषिसँग जोड्न खोजेको भने कृषिलाई त संविधानले पनि दिएको छ, ठोस रूपमा सबै मूल अधिकार तपाईँले स्थानीय तहलाई दिनु पर्यो। अनि जस्तो कृषि आधुनिक छैन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मैले बुझिरहेको छैन, प्रदेशमा क्रमशः दिइनेछ भनेर भनिरहेको छ। यो प्रभावकारी भएन भनेर भनेको त्यसलाई चाहिँ नि रिस्ट्रक्चरिङ गर्ने बल्ल कुरा चाहिँ नि बजेटमा गरिरहेको छ। भन्दा बित्तिकै हामी कति अनि समस्यालाई कति हामी
उपेक्षा गर्छौँ भन्ने कुराको पनि त्यसको चाहिँ एउटा उल्लेख हो भने अर्कोतिर हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यो मूल्य चक्र भन्छ नि तपाईँको जसलाई उत्पादन त्यसपछि बजारसँग चाहिँ जोडेर होइन एउटा आम रूपमा ग्रासरुट तहदेखि नै तपाईँले चाहिँ कृषिलाई माथि उठाउनु पर्यो। यद्यपि कन्सेप्टको हिसाबले होइन तपाईँको चाहिँ सेवा केन्द्रहरू होइन त्यहाँ सबै सुविधाहरू चाहिँ उपलब्ध गराउने भन्ने छ, तर व्यवहारमा तपाईँले अहिले पनि चाहिँ छोपेर चाहिँ केन्द्रबाट चाहिँ राख्नु भएको छ। त्यस हिसाबले पनि तपाईँले कृषिमा तपाईँले इन्टेन गरेको जुन ढङ्गले होइन हिजो जुन ढङ्गले कृषिले चाहिँ डेलिभर गर्न सकेका थिएन, तपाईँले त 5-7वटा प्रोडक्टमा त म आत्मनिर्भर हुन्छु भनेर धेरै पहिले भनिसक्नु भएको छ, कृषिमा पनि तपाईँको उद्योगमा पनि। तर अहिले त 3 खरबभन्दा बढीको चाहिँ तपाईँले चाहिँ कृषिजन्य अझ खाद्यान्नदेखि लिएर सारा चाहिँ आयात भन्दा बित्तिकै तपाईँले भन्ने तर भन्ने एउटा लक्ष्य लिने एउटा होइन गर्ने भन्दा भने ठ्याक्क उल्टो दिशामा जाने त्यही कुरा चाहिँ तपाईँको उद्योगमा त्यहाँ त औद्योगिकरण भएन कि उद्योग एकपछि अर्को कुरा धराशायी हुने चाहिँ स्थिति बन्यो र अझ त्यो निजीकरणसँग पनि त्यो चाहिँ जोडिएको छ भन्दा बित्तिकै अहिले केही कुराहरू 3-4 वर्षदेखि जस्तो 7वटा प्रदेशमा होइन तपाईँले इन्डस्ट्रियल स्टेटहरू स्थापना गर्ने, त्यसपछि फ्री इकोनोमिक स्पेसल इकोनोमिक जोनका कुराहरू होइन पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू होइन अनि त्यसपछि आएर अर्को चाहिँ तपाईँको यो ग्रामीण क्षेत्रमा चाहिँ ग्राम औद्योगिक ग्राम बनाउने कुराहरू यो त 3-4 वर्षदेखि आइरहेछ। हिजोको सरकारले नि यसलाई अगाडि बढायो, तर यसको प्रगति तपाईँले हेर्नुभयो भने ठोस रूपमा प्रगति गइरहेको छैन र अहिले त कतिपय कार्यक्रमहरूमा ठ्याक्क निजी क्षेत्रसँग सहकार्य गरिनेछ भनेर यो जो निजीकरणको एकातर्फ कुरा गरिन्छ, अर्कोतर्फ समाजवाद उन्मुख भनेर जो भनिन्छ नि, यसले के अर्थ लाग्छ? यो मैले अब त्यसलाई मतलब सरकारको राज्यको भूमिकालाई निजीकरणको अर्थ गौण बनाउने भन्ने होइन त समाजवादको जो कल्पना गरिएको छ, जो लोक कल्याणकारी राज्यको कुरा छ, बृहत्तर लोकको हितका लागि राज्यले कतिपय सवालमा इन्टरफेयर गर्न सक्ने, राज्यले आफै लगाडी बढाउनु पर्ने र जनताको न्यूनतम आवश्यकीय चिजहरू आवश्यक पर्दा राज्यले स्वयं प्रोभाइड गर्न सक्ने त्यो स्ट्रङ सरकारको पनि सायद समाजवादले कल्पना गर्ने होला। तर त्यसअनुरूप त त्यो वातावरण निजी क्षेत्र भन्छ वातावरणै छैन, ऐन कानुन बाधक छ, राजनीतिक क्षेत्र एकदम करप्ट छ, प्रशासनिक झन्झटिलो छ। एज अ होलमा म्यानुफ्याक्चरिङ कम्पनीहरू यस्तो हुन सक्दैन, इधरका माल उधर उधर इधरका उधर, यो भन्दा अर्को केही गर्न सकिने स्थिति छैन, वातावरण छैन भन्छ। यो यसलाई पहिलो कुरा के हो भन्नुहुन्छ भने समाजवाद उन्मुख भन्दा र अनि राज्यको भूमिका भन्दा बित्तिकै राज्यलाई निरपेक्ष रूपमा तपाईँले राज्यको भूमिकालाई हेर्नु भएन। यस्तो राज्यको भूमिका बढाउनुपर्छ भन्ने नाउँमा होइन मैले अघि त्यो रकम विन्यासको कुरा चाहिँ गरिनै यहाँ मैले जोडिहालौँ। तपाईँको बजेट विन्यास गर्दाखेरि त्यो भाडा असुल्ने परिपाटीलाई तपाईँले त्यसलाई यसरी त्यो जेलिएर आएको छ होइन, त्यसले गर्दाखेरि पनि विकृति व्यतिथि होइन रिजल्ट नहुने चाहिँ नि भइरहेछ। अर्थात् मैले यहाँ जोड्न खोजेको कुरा के भने यस्तो राज्य होइन जसमा चाहिँ पुरै त्यो भाडा असुल्ने सिस्टम, करप्ट सिस्टम होइन तपाईँको कुशासन चाहिँ नि व्याप्त छ भने त्यस्तो सिस्टममा तपाईँले राज्यको भूमिका बढाउँछु भनेर भएन। त्यसैले तपाईँले राज्यको भूमिकाको कुरा गर्दाखेरि तपाईँले क्वालिफाई गर्नु पर्यो एउटा कुरा। अर्को अघि मैले भन्दै थिएँ हाम्रो जस्तो अर्थतन्त्रमा तपाईँको समाजवाद भन्दा बित्तिकै जुन ढङ्गले आय असमानता बढ्ने हो र जुन किसिमको खास चाहिँ गरिब र विपन्न वर्गहरूलाई अलि तुलनात्मक रूपमा अलिक बढी माथि उठाउने होइन र उनीहरूका न्यूनतम चाहिँ आर्थिक सामाजिक हक अधिकारहरू राजनैतिक अधिकारहरूलाई सुनिश्चित गरेर जाने र एउटा त्यो अलिकति सामाजिक न्यायलाई एउटा सर्टेन पिरियडसम्म चाहिँ नि तपाईँले अगाडि बढाएर लिएर जाने हो। मैले भनिहालेँ समाजवाद उन्मुख भनिएको छ, त्यसलाई चाहिँ कतिपय ब्याज अनुदानमा होइन कतिपय अरू प्रकारले चाहिँ अलिकति सब्सिडीका कुराहरू होइन र केही चाहिँ नि अलिकति रोजगारीका कुराहरू त भनिएको छ, त्यो कार्यान्वयन त्यसलाई त्यो गरिएको छ र जुन ढङ्गले अर्थतन्त्रको सिङ्गो स्वरूप र चरित्र छ त्यसले तपाईँको
समानता बढाउने हो न असमानता बढाएर लिएर जाने, सुविधा क्षेत्रमा बढी चाहिँ नि लगानी हुने होइन, अनुत्पादक र छिटो प्रतिफल आउने क्षेत्रमा चाहिँ लगानी हुने, जुन किसिमको सिङ्गो संरचनागत प्रवृत्ति छ होइन, त्यसलाई तपाईँले करेक्सन सच्याएर लिएर जाने र प्रकारान्तले अघि पनि मैले भने तपाईँको निजी क्षेत्र, त्यसपछि चाहिँ नि राज्य, अनि त्यसपछि सहकारीलाई चाहिँ हामी त तीन खम्बे अर्थ तिनले कसरी कुनै ठाउँमा निजी क्षेत्र, राज्य र सहकारी, कुनै ठाउँमा तपाईँको कसैको क्याटालिस्ट होला, जसको राज्यको जिम्मेवारीको कुरा, लोक कल्याणको हिसाबले, सामाजिक न्यायको हिसाबले, अथवा आर्थिक वृद्धि समृद्धिमा अगाडि बढाउने हिसाबले कुनै पार्टिकुलर क्षेत्रमा चाहिँ नि निजी क्षेत्रको अहम भूमिका होला। त्यस्तै स्थानीय ग्रासरुट लेभलदेखि नै चाहिँ नि तपाईँको एउटा होइन कम्युनिटीको होइन तपाईँको एउटा आम जनतालाई सहभागी गराउँदै उत्पादन, रोजगारी अनि उनीहरूको चाहिँ नि जीवनस्तर उठाउने हिसाबले चाहिँ सहकारीलाई मुभमेन्टलाई चाहिँ तपाईँले अगाडि बढाउने होला। त्यो ढङ्गले जाने र चाहिँ अनि अहिलेको जुन किसिमको प्रवृत्ति छ त्यसलाई चाहिँ बिस्तारै सच्याएर लिएर जाने भन्ने हो। तर अब यहाँ त के भयो भन्नुहुन्छ भने यो हामीले तलपक यो जुन ढङ्गले गइरहेछ नि र जुन ढङ्गका कतिपय नीतिहरूलाई हामीले बढावा दिइरहेछौँ, प्रेरित गरिरहेछौँ, त्यसले त कसरी समाज, जब शिक्षाको कुरा गर्नु, तपाईँ स्वास्थ्यको कुरा गर्नु होइन, त्यो समाजवाद हुनुभन्दा बित्तिकै त्यसले त रेगुलेटरी सिस्टमलाई तपाईँ पुँजीवादी मुलुकमा पनि हेर्नुभयो भने उनीहरूको स्ट्रेन्थ भनेको चाहिँ नि रेगुलेसन, यस्तो स्ट्रङ चाहिँ नि उनीहरूको नियमन प्रक्रिया छ जुन उनीहरूले नियम बनाएका हुन्छन् त्यो लागु, त्यो चाहिँ नि सशक्त ढङ्गले शिक्षालाई व्यवसाय व्यापारीकरण गर्नुभएको छ, स्वास्थ्यलाई चाहिँ नि चरम रूपमा चाहिँ तपाईँले व्यापारीकरण गर्नुभएको छ, कृषिमा चाहिँ तपाईँको खालि बिचौलियाले मात्रै चाहिँ फाइदा लिन्छ, अनि त उद्योगको कुरा गर्नुभयो अथवा निर्यातको कुरा गर्नुभयो भने चाहिँ तपाईँले त्यो होइन सबैले सुविधा चाहिँ व्यापार सम्झौतामा भएका सुविधाको तपाईँले उपयोग गरेर खालि भ्यालु एड हुने, रोजगारी दिनेलाई चाहिँ उद्योगहरूलाई तपाईँले अगाडि बढाइरहनु भएको छैन होइन, बिचमा अलिकति मार्जिन चाहिँ खान सकिने क्विकली होइन जडित टाइपका चाहिँ उद्योगलाई चाहिँ तपाईँले प्रेरित गर्नुभएको छ होइन, भन्दा बित्तिकै त्यो समाजवादको चाहिँ त्यो जुन किसिमको एउटा न्यूनतम चाहिने आधार हो नि त्यो तपाईँले कहाँ क्रिएट गर्नुभयो? सरसँग म कार्यक्रमको ठिक अन्त्यतिर एउटा अलि यस अर नोमा होइन कि अलि ओपन टाइपको एउटा क्वेसन म रेज गर्छु प्लिज। नेपालको एज अ होलमा हेर्दा जुन अहिलेको पछिल्लो पोलिटिकल चेन्ज पश्चात कम्युनिस्ट डोमिनेटेड स्टेट संयन्त्र एज अ होलमा राजनीतिक हिसाबले हेर्दा समग्रमा स्थानीय तहदेखि केन्द्रसम्म समग्र कम्युनिस्ट हौ भन्नेहरूको जोड्ने हो भने ठ्याक्कै उनीहरूको वर्चस्व छ। प्रशासनिक क्षेत्रमा पनि त्यस्तो देखिन्छ होइन, अनि समाजमा पनि एज अ होलमा तपाईँ त्यहाँ कम्युनिस्टहरूसँग कम्पिट गर्ने सवाल जोड्ने हो भने एकातर्फ कम्युनिस्ट हौ भन्ने राखिदिनुहोस्, अर्कोतर्फ सोकल डेमोक्रेट र अर्को खाले पक्ष राखिदिनुहोस्, ती तीन ठाउँमा राख्ने हो भने कम्युनिस्टहरूको त्यो वर्चस्व छ। कम्युनिस्ट हौ भन्नेहरू जुन लक्ष्य लिन्छन् नि यो राज्य संयन्त्र र यो खास गरी यो बजेटले त्यो त्यसको सपनालाई पुरा गर्ने हिसाबले त्यो सम्बोधन गर्ने गर्छ। त्यसमा पनि यो अर्थमन्त्रीजी त अर्कै चरित्रबाट आएको व्यक्ति, अब अर्थमन्त्री उहाँको भाग्यले ललाटमा उहाँलाई जो प्राप्त भएको छ त्यो काहीँ न काहीँ सम्बोधन गर्ने खालको देखिन्छ यो बजेट। केही प्रयत्नहरू चाहिँ भएनन् भन्ने होइन, भएका छन् र अझ सबभन्दा सकारात्मक पक्ष के हो भने संविधानले जुन ढङ्गले दिशानिर्देश गरेको छ नि होइन, तपाईँको समाजवाद उन्मुख, त्यसमा पनि आत्मनिर्भर अर्थतन्त्र, सामाजिक न्याय र समानता, समावेशिता जस्ता पक्षहरू जुन चाहिँ छन् तिनले चाहिँ तपाईँले भनेकै कुरालाई होइन, मतलब टोटल जसरी तपाईँले राजनीतिक रूपमा पुनर्संरचना गर्नुभयो, संघीयता लागू गर्नुभयो, अनि लोकतन्त्रलाई पनि तपाईँको जनतासँग एकाकार गर्ने गरिकन लोकतान्त्रिक प्रक्रियालाई बढाउनु भयो, त्यसमा अझ समावेशितालाई पनि थप्नुभयो, त्यही ढङ्गले तपाईँले आर्थिक क्षेत्रमा तपाईँले जुन कुरा उल्लेख गर्नुभयो जुन ढङ्गले पुनर्संरचना गरेर अगाडि जानुपर्ने हो र जुन किसिमको अर्थतन्त्रको चरित्र छ त्यसलाई पुरै फेरबदल गरेर जानुपर्ने हो। त्यसमा
केही चाहिने मात्रात्मक रूपमा जस्तो सामाजिक सुरक्षाका कुराहरू चाहिँ अगाडि बढेको कुरा छ। शिक्षा स्वास्थ्यमा अलिकति होइन, अलिकति राज्यको भूमिकालाई अलिकति बढाउँ भन्ने कुराहरू चाहिँ आइरहेछ। अलिकति उत्पादनको कुरा होइन, अलिकति आत्मनिर्भर अर्थतन्त्र र अझ पछिल्लो कालमा चाहिँ अझ यो 4-5 वर्षदेखि उद्योगीकरणमा अलिकति जोड दिने जस्ता कुराहरू केही तपाईँको एउटा इनिसिएटिभ्सहरू चाहिँ नभएका होइनन् होइन। के ठुला लार्जेस्ट परियोजनाहरू पनि अर्थतन्त्रलाई प्रकारान्तले तपाईँको आत्मनिर्भरता अगाडि बढाउने। तर फेरि मैले भने जस्तो के भने आधारभूत रूपमा जुन किसिमको त्यसभित्र होइन तपाईँको चाहिँ अपरेसन भन्छ नि, त्यो अपरेसनको खाँचो र आवश्यकता थियो। त्योभन्दा पनि अब ब्युरोक्रेसीमा अब यो सिङ्गो परिपाटीमा होइन राजसत्तामा भन्नुहोस् एकछिनको लागि त्यो यथास्थिति र राजनीतिक अथवा चाहिँ जिम्मेवार लिएर बस्नेहरू पनि अलिकति यथास्थितिबाटै चाहिँ केही कुरामा प्रायोरिटी र स्ट्रेस दिने होइन, प्राथमिकता दिने, तर यही ढङ्गले जाँदाखेरि पनि हुन्छ भन्ने ढङ्गले जुन किसिमको यथास्थिति भयो। र कतिपय सन्दर्भमा अघि मैले भने नि तपाईँको त्यो सिङ्गो चाहिने यो तपाईँको यो भाडा असुल्ने जुन किसिमको परिपाटी छ त्यसलाई तपाईँले चिरेर नजाँदासम्म होइन, तपाईँले संविधानले लक्ष्य गरे अनुरूप कतिपय राजनीतिक पार्टीहरूले चाहिँ चुनावी घोषणापत्र मार्फत चाहिँ गरेका कुराहरू चाहिँ जान सकिने स्थिति छैन। तर के हो यसको फेरि तपाईँको त्यसको अलिकति विकासक्रमलाई, राजनीतिक विकासक्रमलाई हेर्नुभयो भने कुनै पनि ठुलो परिवर्तन र सुधार, एकछिन अघि मैले भने जस्तो आर्थिक पुनर्संरचनाको कुरा, आन्दोलन परिवर्तन वा एक्सनको लागि चाहिँ एकदम जनताको अभिमत सहितको चाहिँ ठुलो म्यान्डेट सहितको सरकार, त्यसले एकदमै 5 महिना 6 महिनाभित्र ठुलो सुधार गर्यो भने त्यो चाहिँ सम्भव छ। नभए चाहिँ जो यथास्थिति अथवा एक्सनको लागि भनौँ पछाडि फर्कने वा जसले चाहिँ फाइदा र लाभ लिइरहेका छन् तिनीहरूले त्यो लाभको सुनिश्चितताको निम्ति हरेक हिसाबले चाहिँ उनीहरूले प्रयत्न र पहल। राजनीतिक स्थिरताका लागि त अब संविधानै बाधक छ भन्छन् त्यो, किनभने एउटा पार्टीको त्यो बहुमत हुने एउटा वादले राजलाई अलिकति केही समय राज्य गर्ने कतिपय ठाउँमा चाहिँ तपाईँको गठबन्धनबाट पनि मुलुकहरूले कायापलटले त्यही भारतमा पनि त गठबन्धनै चलेको एउटा स्थिति पनि अलिकति अहिले चाहिँ अलिकति भारतीय जनता पार्टीको चाहिँ डोमिनेन्स चाहिँ भयो। अरू कतिपय मुलुकहरू छन् जहाँ गठबन्धनबाट सरकार चलिरहेका छन्। तर के हो भन्नुहुन्छ भने तपाईँले एउटा ठोस होइन लक्ष्य उद्देश्य होइन एउटा कमिटमेन्ट चाहिने, साझा कमिटमेन्ट गर्ने र साझा कमिटमेन्ट गरेर चाहिँ अगाडि बढ्ने हो भने जस्तो जर्मनीमा हामीले देख्यौँ नि ठुलो चाहिने त्यहाँको ग्रिन्सहरू र अहिलेको चाहिने त सोसल डेमोक्रेट्सको बिचमा माथापछि 15-20 दिनसम्म चल्यो। तर मिनिमम एउटा पोइन्टमा आएर उनीहरूले सहमति गरेर यतातिर चाहिँ कल्चर के छ भन्नुहुन्छ भने जुन कमिटमेन्ट गरेका छ त्यसलाई चाहिँ उनीहरूले त्यही नै एउटा पर्फर्मेन्सको यार्डस्टिक हुन्छ। यहाँ त त्यो एकाउन्टेबल जवाबदेही भएन। यसरी चाहिँ जुन अवस्था र स्थिति छ, जुन प्रवृत्ति र संस्कार छ, यसरी चाहिँ चल्दैन। सर यो जुन खालको वितरणको कुरा गरिएको छ, जस्तै वृद्ध वृद्धाको उमेरको हद 68 वर्ष 2 वर्ष झारिएको छ, 70बाट 68 झारिएको छ। कर्मचारीको तलब 15% बढाइएको छ। अब भन्न त रोजगारीका अवसर सिर्जना गर्ने भनिएको छ, तर अब त्यो कति सम्भव छ, विगतदेखि नै यस्तो भनिएको थियो। त यी सारा चिजले नि जुन वितरणमुखी बजेट जुन छ, यहाँले नि त्यो शब्द क्वाइन गरेका छैन। तपाईँ अहिलेसम्म मैले वितरण भन्ने शब्द युज गरेको छैन। जुन मानिस त्यसो भन्छ, यो जुन बजेट छ यसले महँगी बढाउने र त्यो जो विपन्न मानिस छ जसलाई रोजगारीको अवसर छैन, जसलाई कुनै क्षेत्रमा उसले आफूलाई अनुकूल देखिरहेको छैन, यसले अर्को झन् भयावह अवस्था सिर्जना त गर्दैन। होइन, पहिलो कुरा त वितरणलाई अलिकति क्वालिफाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। जो असहाय छन्, वृद्ध छन्, अझ कोभिड-19ले हामीलाई, अझ हामी लोक कल्याणकारी राज्य भनेका छौँ, त्यसो भएको हुनाले स्रोत र साधनले भ्याएसम्म चाहिँ नि जो जोखिममा पर्ने वर्ग छ त्यसको लागि चाहिँ राज्यले एउटा बाँच्ने
वा समाज सुरक्षाको चाहिँ ग्यारेन्टी गर्नुपर्छ। त्यस अर्थमा तपाईँले यो 68 वर्ष झार्नुभयो भन्ने कुरासँग मेरो त्यति धेरै आपत्ति छैन। तर के हो भन्नुहुन्छ भने त्यसभित्र दोहोरो तेह्रोपन छ र अब एउटा समय थियो, अब समय आएको छ कि अरबपति खरबपतिले पनि तपाईँको यो वृद्ध भत्ता पाउने जुन किसिमको स्थिति छ यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। र अझ के छ भन्नुहुन्छ भने अझ हामीले यो 2020 को मानव विकास प्रतिवेदनमा त्यसको चाहिँ लिड अथर म थिएँ, त्यसमा पनि हामीले चाहिँ त्यो सुझाव दिएका छौँ। र विश्वव्यापी रूपमा कोभिड-19 पछि तपाईँको न्यूनतम तपाईँको मिनिमम युनिभर्सल इन्कम होइन, जो चाहिँ नि एउटा गरिबीभन्दा तल छन् वा राज्यले तपाईँको एउटा सुरक्षाको चाहिँ जिम्मा लिनुपर्ने हुन्छ, उसलाई चाहिँ नि न्यूनतम उसको आम्दानीको इच्छा त्यसलाई टपअप गर्ने जति चाहिने हो, त्योभन्दा माथिका कसैलाई राज्यले चाहिँ नदिने, त्यो किसिमको युनिभर्सल एप्रोचमा जानुपर्ने आवश्यकता राखेको छ। युनिभर्सल एप्रोचमा जानुपर्ने आवश्यकता छ। यहाँ चाहिँ त यो ढङ्गले जसरी चाहिँ गइरहेको छ यसले अलिकति धान्न नसक्ने स्थिति एकापट्टि। अर्कोतिर जहाँसम्म वितरणको मुखुइको जहाँसम्म कुरा हो नि, तपाईँले घाटा बजेट ऋण लिएर होइन त्यसको ठिक ढङ्गले उपयोग नगर्ने, तर तपाईँले चाहिँ सर्टेन राजनीतिक लाभको लागि होइन, अझ त्यसमा पनि यहाँ कतिपय यहाँ 300 के भनेको छ नि, त्यो कृषि के भनेर त्यहाँ अलिक कतिपय रोजगारीका के कार्यक्रम इत्यादि भनेको छ, त्यो पुरा लक्षित रूपमा राजनीतिक रूपमा आगामी चुनावलाई चाहिँ पोस्ने र त्यो रकमको स्रोतको जनताले तिरेको ट्याक्सको दुरुपयोग हुनेछ। प्रकारान्तरले त्यसले अघि हामीले भने जस्तो अर्थतन्त्रमा थप रूपमा चाहिँ अर्थतन्त्रमा दायित्व थप्ने, आर्थिक स्थायित्व भत्किने होइन होइन त्यो जुन किसिमको स्थिति छ त्यो चाहिँ नि लाई मैले चाहिँ नि त्यो वितरणमुखी भनेर चाहिँ भन्ने गर्छु। त्यसरी त्यसलाई क्वालिफाई गर्नुपर्ने, तर पनि आम रूपमा जुन ढङ्गले आएको छ कतिपय अवस्थामा चाहिँ नि त्यो वितरण गर्ने र त्यो चुनावलाई अलिकति प्रभावित पार्ने दिशामा र आम रूपमा मैले सुरुमा भने जस्तो यो बिल्कुलै यो चाहिँ नि चुनावलाई लक्षित गरेर चुनावमुखी चाहिँ बजेट हो। त्यसैले यसले धेरै धेरै प्रतिकूलताहरूसहित धेरै नल्याउनु पर्ने नगर्नुपर्ने र एउटा सुधारका पक्षहरूमा भन्दा पनि झन् अर्थतन्त्रलाई झन् समस्याग्रस्त बनाउने ढङ्गले यो बजेट आएको छ। म भन्छु अब यसलाई चाहिँ नि सच्याउन करेक्सन गर्न जरुरी र खाँचो छ भन्ने मलाई लाग्छ। सच्याउन। हस्, धन्यवाद। ल, मलाई पनि आएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै बहुत सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दिलीराज खनाल, अर्थविद। बजेट केन्द्रित विषयमै केन्द्रीकृत रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।